अब हामी जाउँ आजको प्रश्नतिर है। आजको प्रश्नमा म लग्छु अब तपाईँलाई, हेर्नुहोस्। अब यो कसको भन्ने कुरा मलाई नाम चाहिँ थाहा भएन है, तपाईँहरूको मैले यसलाई ठुलो गरेँ ल। प्रश्न नम्बर दुई, अब यहाँ हेर्नुहोस्, वर्णविन्यास, वर्णविन्यासको परिचयको एक नम्बर, अनि वर्णविन्यासका त्रुटिका क्षेत्रहरूको चार नम्बर, त्यसपछि वर्णविन्यास त्यो त्रुटि निराकरणका उपायहरूको चाहिँ पाँच नम्बर अङ्कभार छ क्वेसनको। अब त्यसमा हेर्नुहोस् त, वर्णविन्यास, वर्णविन्यास भाषाको सबैभन्दा सानो अर्थभेदक हो भन्नुभयो, यहाँ एकाइ हो भन्ने भनेको भए मिल्थ्यो होला, अब यो नलेखेको भए पनि हुन्थ्यो, उहाँले वर्णलाई चिनाउनु थाल्नुभयो, केही फरक परेन। वर्णविन्यास भनेको छ वर्णलाई चिनाउन खोज्नु भएको राम्रै कुरो हो, तर वर्णविन्यास हो भनेर एकाइ भन्ने शब्द लेख्नु भएन होइन, यसैले यो वाक्य कम्प्लिट भएन, अर्थपूर्ण भएन यो वाक्य, मैले यहाँ एकाइ भनेर थपेको छु। वर्णविन्यास भन्नाले अक्षर र मात्रालाई, अक्षर र मात्रालाई सही क्रममा शब्दमा उन्ने वा वाक्यमा राख्ने कार्य हो भन्नुभएको छ, सबै कुरो ठिक भयो, तर यहाँ अक्षर होइन वर्ण भन्नुपर्छ है साथी हो, यहाँ वर्ण र मात्रालाई भन्नुपर्छ, वर्ण र मात्रालाई सही क्रममा शब्दमा उन्ने काम, यो राइट छ, अलिकति यहाँ चाहिँ एकाइ छुटो, यहाँ चाहिँ अक्षरको ठाउँमा हामीले वर्ण राख्नु पर्थ्यो, त्यसैले अब यहाँ चाहिँ कति मैले कति दिएँ 0.5 दिएँ है साथीहरू। अब यहाँ चाहिँ अब नमुना के हुन्छ तपाईँलाई ट्याक्क अहिले म नमुना उत्तर पनि देखाउँछु, म सर र अगाडि जान्छु, धेरै समय लगाउँदिन, नेपाली सबै सकिएको छैन, व्याकरण खण्ड सकियो आजबाट, भोलि म विधि नेपाली भाषा शिक्षणका विधि र साधन सिकाउँछु, अर्को दुई दिनमा चाहिँ म अब त्यो बोध अभिव्यक्ति र सृजनात्मक लेखन खण्ड समाप्त गर्छु साथी हो, सकिएको छैन, आजको नेपालीको क्लास मात्रै सकियो भन्न खोजे आयो। अब दोस्रो हेर्नुहोस्, वर्णविन्यासका त्रुटिका प्रमुख क्षेत्रहरू भनियो, अब जसको तपाईँहरूले मम भन्नु होला, यहाँ ह्रस्व र दीर्घमा हुने त्रुटि एउटा क्षेत्र यो भयो, हलन्त र अजन्तमा हुने त्रुटि अर्को क्षेत्र भयो, प र वमा हुने, ज्ञ र ज्ञमा हुने, छ र छमा हुने, पञ्चम वर्णमा हुने, स स समा हुने, य र एमा हुने भन्नुभयो, उहाँले उदाहरण चाहिँ दिनु भएन, उदाहरण पनि एक एउटा दिनुपर्छ यहाँ है, उदाहरण दिनुपर्छ है भनेको थिएँ मैले तपाईँलाई भन्दाखेरि पनि, जस्तो त्यहाँ मैले स्लाइड देखाएँ भनेको कुरो चाहिँ अलिकति याद गर्नु भएको छैन, तर अर्को साथीले चाहिँ उदाहरण पनि लेख्नु भएको छ, फेरि उहाँले लेख्नु भएन, अर्को साथीले लेख्नु भएको छ उदाहरण पनि, अनि स्वर र व्यञ्जन व्यञ्जन वर्णमा हुने त्रुटि भन्नुभएको छ, अब यो चाहिँ मैले स्वर र व्यञ्जनमा हुने त्रुटि भनेर अब व र वको कुरा पनि आउन खोज्ला, अब त्यो भन्न खोज्नु भयो भने ठिकै छ होइन, कखको व लेख्ने हो कि अको चाहिँ व लेख्ने हो, यसमा चाहिँ अलिकति प्रश्न पार्नु भए भए हुन्थ्यो, त्यो भएको छैन, सायद त्यो भन्न खोज्नु भएको छ भने मैले यो रातो लगाएको यो हटाउँला, तर यहाँ उदाहरण दिएको भए प्रश्न हुन्थ्यो, त्यसैले मैले उहाँलाई 2.5 दिएँ, एक्जाम्पलहरू छैन र त्रुटिका क्षेत्र पनि सबै यहाँ आएको छैन, त्यसैले 2.5 उहाँले पाउनुभयो। अब अर्को छ वर्णविन्यास त्रुटि निराकरणका उपाय, हेर्नुहोस् है त, त्रुटिको स्वरूप र चाहिँ स्रोत पहिचान गर्ने भनेको छ, यहाँ गरेर भन्नुभयो, पहिचान गर्ने भन्ने क्रियामूल चाहिँ यो चाहिँ असमापिका, यो राम्रो हुन्छ, अनुलेखनको अभ्यास गराउने है, अनुकरणको अभ्यास मात्रै भन्नुभयो, अलिकति यसलाई चाहिँ पुरा गर्नु होला, गराउने, हिज्जे लेखन गराएर भन्नुभएको छ, ठिक छ गराउने, अनि हिज्जे प्रतियोगिता आयोजना गरेर, यो लगभग एउटै एउटै खालको छ, अनि अनुकरण उच्चारण पटक पटक गर्न लगाएर भन्नुभयो, वर्ण छुट्याएर उच्चारण गराउने र लेख्ने अभ्यास गराउने, यो पनि राम्रै कुरा गर्नुभएको छ है। अब उहाँले अझ अरू छ, सस्वर वाचन गर्दै पढ्दै लेख्ने अभ्यास गराएर भन्नुभयो, श्रुति रचना अभ्यास गराएर पनि भन्नुभयो, शब्दकोशको प्रयोग गरी अभ्यास गराएर पनि भन्नुभएको छ, राम्रा कुरा लेख्नु भएको छ, माथिका यी क्रियाकलाप अवलम्बन गर्दै शिक्षण गराए विद्यार्थीमा वर्णविन्यासगत त्रुटि कम हुँदै भाषिक सिपको विकास हुनेमा दुई मत छैन भन्नुभयो, पाँचमा मैले 3.5 दिएँ, भनेपछि उहाँको कति आयो त भने 2.5, 3 र 3.5 हुँदाखेरि 3
दुना छ पोइन्ट पाँच आयो है शर्मिसहरू, यो कापीको कति आयो 6.5। अलिकति परिभाषामा उहाँले चाहिँ नै त्रुटि, सामान्य त्रुटि गर्नुभएको छ, त्रुटि गरिसकेपछि त नम्बर कमै आउँछ है। उहाँको कति आयो 6.5 आयो, उहाँको 6.5 आयो। यो उहाँले यति लेख्नु भने, तपाईँले जाँचमा यति लेख्नु भने 6.5 भन्दा तल आउँदैन, किनभने नम्बर थोरै दिने परीक्षक हुँ म। अब हामी अर्कोमा जाउँ है, अर्कोमा जाउँ, अर्को कपीमा जाउँ। अर्को कपी, अब जसको भए पनि यो मेरो भन्नु होला। थ्याङ्क, ल ठिक छ, जसको भए पनि ठिकै छ। यो वर्णविन्यासको परिचय, वर्णविन्यासको परिचय बिगार्नु भयो यहाँले चाहिँ है। लेखाइको क्रममा शब्दहरूको उचित व्यवस्थापनलाई वर्णविन्यास भनिन्छ भन्नुभयो, शब्दहरूको उचित व्यवस्थापन होइन, यो गल्ती भयो है। ठिकै छ, गल्ती भयो, अब हामी सुधार्ने हो। हामीले खास ध्यान दियो वर्ण र मात्राहरूको उचित रखाइ क्रम नै भन्ने हो त्यहाँ, यो त्रुटि भयो। तपाईँको एक नम्बर यहाँ आएन, तपाईँको यहाँ केही पनि नम्बर आएन, एक नम्बर घट्यो। अब अर्को वर्णविन्यासका त्रुटिका प्रमुख क्षेत्रहरू निम्न अनुसार छन् भन्नुभयो, ह्रस्व दीर्घ सम्बन्धी त्रुटि भन्नुभयो, अघि मैले भने नि उहाँले उदाहरण दिनुभएको थियो नि, यहाँले उदाहरण राख्नु भएको छ है। भाइ, भाइ, भाइको चाहिँ यो नाताबोधक शब्दको चाहिँ अन्तिममा आउने इकार पुल्लिङ्ग शब्द छ भने ह्रस्व लेख्ने भने यहाँ दीर्घ हुँदैन, उनी उनी अगाडि अगाडि, एकदम राम्रो उदाहरण दिनुभयो उहाँले है। त्यसपछि पदयोग र पदव्यय कस्तो राम्रो, घरभित्र घरभित्र छुट्याएर तिमीसँग तिमीसँग, यही नै हो। अजन्तर हलन्त पनि ट्याक्क दिनुभयो, उच्चारण गरिब भने पनि लेखाइ चाहिँ अजन्तै हुन्छ, उहाँले दिनुभएको छ। शिरबिन्दु र चन्द्रबिन्दु भनेर ट्याक्क उदाहरण दिनुभएको छ, हेर्नुहोस् है त, उहाँको यहाँ एकदम पर्फेक्ट उत्तर छ। त्यसपछि म अर्को अगाडि है, यी र यीको प्रयोग सम्बन्धी त्रुटि भन्नुभएको छ, यहाँ चाहिँ उदाहरण दिनुभएको छैन। व र व सम्बन्धी त्रुटि भन्नुभयो, उदाहरण छैन। री र री सम्बन्धी त्रुटि उदाहरण दिनुभएको छैन। त्यसैले उहाँको यहाँ कति नम्बर आयो भने 4 मा 3 नम्बर आयो, यति लेखेपछि राम्रो मानिन्छ यसलाई, यो कमजोर लेखाइ होइन, यो राम्रो बुझाइ हो, राम्रो लेखाइ हो, 3 नम्बर आयो। अब त्यसपछि वर्णविन्यासका त्रुटिहरू न्यूनीकरण गर्ने उपाय, अब यहाँ लेख्नुभयो शुद्ध हिज्जेका लागि विभिन्न अभ्यास गराउने ठिक छ, अनुलेखन गराउने पनि ठिक छ, शुद्ध र अशुद्ध शब्द छान्न लगाउने हो यो पनि राम्रो छ, श्रुति लेखन गराउने ठिक छ, वर्णविन्यासका नियमहरू सिकाउने आवश्यक पर्दाखेरि कहिलेकाहीँ ल है बाबु नानी यस्तो हुन्छ है भनेर अलिकति नियमका कुरा पनि कतै कतै छुनु पर्छ हामीले है। भाषिक खेल खेलाउने बडो राम्रो लेख्नु भएको छ, शब्दकोशको प्रयोग गर्न लगाउने। अब उहाँले 1, 2, 3, 4, 5, 6, 7 वटा चाहिँ उपाय लेख्नुभयो, त्यसैले उहाँलाई मैले कति दिएँ 5 मा 3 नम्बर दिएँ। विद्यार्थीहरूले वर्णविन्यासका विभिन्न त्रुटिहरू गर्दछन्, शिक्षकले त्रुटिको प्रकृति हेरेर, एकदम राम्रो लेख्नुभयो, माथि उल्लेखित अलिकति यहाँ आफूले चाहिँ वर्णविन्यास बिगार्नु भएको छ है साथीहरू, त्रुटि ह्रस्व लेख्नु पर्यो, उल्लेखितको ह्रस्व लेख्नु पर्यो, माथि उल्लेखित उपायहरूमा प्रयोग गरी त्रुटिलाई न्यूनीकरण गर्नुपर्छ, बडो राम्रो लेख्नु भएको छ है। अब तपाईँको चाहिँ वर्णविन्यासको परिचय नमिलेको हुनाले त्यहाँ नम्बर आएन, नत्र त्यहाँ 1 नम्बर आउँथ्यो तपाईँको, अनि यो 3 र 3 गर्दा 10 मा कति नम्बर आउँथ्यो, 7 नम्बर आउँथ्यो। यत्तिको लेखाइलाई राम्रो लेखाइ मान्नुपर्छ। अब त्यसपछि त्यसपछि चाहिँ उत्तर कस्तो हुनुपर्छ है, उत्तर कस्तो हुनुपर्छ, म त्यहाँ गएँ। सुझावमा अलिकति लेखाएको छु, परिचय पूर्ण र प्रष्ट हुनुपर्ने है, परिचय अलिकति पूर्ण भएन र साथीको अर्को साथीको चाहिँ परिचय मिलेन। वर्णविन्यासका त्रुटिका कम्तीमा 8 वटा क्षेत्र उल्लेख गरी उदाहरण समेत दिने, 4 नम्बरको सोधेपछि वर्णविन्यास विन्यासका त्रुटिका त 12-13 वटा क्षेत्र छन्, त्यसमा तपाईँले वर्णविन्यासका क्षेत्र 8 वटा सोधेपछि, के अरे 4 नम्बरको सोधेपछि 8 वटा क्षेत्र उल्लेख गर्नुहोस् र उदाहरण पनि दिनुहोस्।
अहिले नमुना हेर्नु होला, त्रुटि निराकरण गर्ने उपाय बुँदा मात्र लेख्ने भए कम्तीमा 10 बुँदा लेख्नुहोस्, बुँदा लेखेर व्याख्या गर्ने भए प्रमुख 5 बुँदा लेखेर त्यसको व्याख्या गरिदिनुहोस्, 5 नम्बर आउँछ भन्ने कुरो बुझ्नु होला। अब म अगाडि बढेँ ल, अब क्वेसन यही हो है, वर्ण विन्यास भनेको के हो? वर्ण विन्यासका त्रुटिका प्रमुख क्षेत्रहरू चिनाउँदै त्रुटि न्यूनीकरण गर्ने उपायहरू उल्लेख गर्नुहोस्। पहिला वर्ण विन्यासको परिचय, 3टा क्वेसन छ भनेर बुझ्नु होला। 3टामा पहिलो वर्ण विन्यासको परिचय, भाषाको सबैभन्दा सानो अर्थभेदक उच्चार एकाइ वर्ण हो, एउटा साथीले लेख्नु भएको छ। वर्ण र मात्राहरूको उपयुक्त रखाइक्रम वर्ण विन्यास हो। लेख्य भाषामा वर्ण मात्रा चिन्ह आदिलाई लेख्य विन्यास अनुरूप राख्ने कार्यलाई नै वर्ण विन्यास भनिन्छ। वर्ण विन्यास लेख्य भाषाको एकरूपता र शुद्धतासँग सम्बन्धित विषय हो। भनेपछि यति लेखेपछि त 1.5 दुई नै लिनुपर्ने, तर हाम्रो के छ, 1 नम्बरको क्वेसन हो यो है। अब यति लेखिदिएँ मैले, बुझ्नुभयो? 2टा कुरा, यो 2टा कुरा मात्रै लेखे हुन्छ तपाईँहरूले, वर्ण र मात्राहरूको उपयुक्त रखाइक्रम, वर्ण विन्यास, लेख्य भाषामा वर्ण मात्रा चिन्ह आदिलाई लेख्य विन्यास अनुसार राख्ने कार्य, यति भने पनि पुग्छ। यो 2टा वाक्य अन्तिम कुरा सुरुको नलेख्न पनि सक्नुहुन्छ है, त्यति भयो। अब त्यसपछि हाम्रो अर्को क्वेसन के छ, त्रुटिका प्रमुख क्षेत्र भनेको छ है। त्रुटिका क्षेत्रमा हेर्नुहोस् त, वर्ण विन्यासका त्रुटिका क्षेत्रहरू, ह्रस्व र दीर्घ सम्बन्धी त्रुटि, त्रुटिपूर्ण वर्ण विन्यास, मानक वर्ण विन्यास, परीक्षा, परीक्षा दीर्घ लेखिन्छ, पनि पनि ह्रस्व लेखिन्छ, सम्पूर्ण, सम्पूर्णको उकार दीर्घ हुन्छ। यो चाहिँ ह्रस्व दीर्घ सम्बन्धी त्रुटि, धेरै उदाहरण चाहिएन, एउटा 2टा उदाहरण दिए पुग्छ। अब म अगाडि बढेँ, समय म यहाँ सार सरको समय लिइरहेको छु जस्तो लागेको छ। हलन्त र अजन्त सम्बन्धी त्रुटि, जस्तै हेर्नु होला, महान, महानको न हलन्त हुन्छ, तर यहाँ यो चाहिँ त्रुटिपूर्ण चाहिँ लेखायो, यो चाहिँ सही लेखायो। ए र एको प्रयोग सम्बन्धी त्रुटि, क्रियापदमा चाहिँ यो एको प्रयोग हुन्छ, यको प्रयोग हुँदैन, विद्यार्थीले यस्तो लेखिदिन्छ है, यो चाहिँ अर्को क्षेत्र भयो। अनि त्यस्तै स स सको प्रयोग सम्बन्धी त्रुटि, विशेषण, यो त्रुटि हो, विशेषण यो सही हो। रि र रि को प्रयोग सम्बन्धी त्रुटिमा ऋण, ऋण यो ऋण त्रुटि हो, यो ऋण सही हो। क्ष र क्षको प्रयोग सम्बन्धी त्रुटि, क्षमता, क्षमता यो चाहिँ त्रुटि हो, क्षमता चाहिँ त्रुटिपूर्ण लेखायो, यो चाहिँ सही हो। अब अर्को, त्यसपछि यसरी एक एकवटा उदाहरण चाहिँ पुगिहाल्छ, योभन्दा बढी गर्नै परेन। अनि ज्ञ र ज्ञको प्रयोग सम्बन्धी त्रुटि छ, जस्तै ज्ञान, ज्ञान, व र व सम्बन्धी, विवाह, विवाह, पदयोग र पदवियोग सम्बन्धी, तिमीसँग, तिमीसँग अहिलेको साथीले लेख्नु भएको छ नि, ट्याक्का ट्याक्का उदाहरण दिनुभएको छ। पञ्चम वर्ण, नयाँ अण नवको प्रयोग सम्बन्धी त्रुटि, जस्तै सङ्गठन, यो चाहिँ त्रुटि छ यो लेखाइमा है, मैले अस्ति अस्ति पनि भनेको छु, यो चाहिँ गल्ती हो, यो सङ्गठन लेख्नु हुँदैन, यहाँ चाहिँ पञ्चम वर्णको प्रयोग गर्नुपर्छ है, पञ्चम वर्णको प्रयोग गर्नुपर्छ, यहाँ सङ्गठन यसरी लेख्ने हो। अनि शिरबिन्दु र चन्द्रबिन्दुको प्रयोग सम्बन्धी त्रुटि, अंश लेख्दा यो पञ्चम वर्ण प्रयोग गर्न पाइँदैन, सको पञ्चम वर्ण हुँदैन, त्यसैले अको माथि चाहिँ शिरबिन्दु हाल्नु पर्यो। यस किसिमका त्रुटिहरू हुन्छन् नेपाली वर्ण विन्यासमा भन्ने कुरो हो। 4 नम्बरको सोध्या छ, तपाईँहरूले धेरै लेख्दाखेरि 8वटा लेखेर उदाहरण दिनुभयो भने तपाईँहरूको 4 नम्बरै आउँछ है। यहाँ सरले के नेपालीमा अनुच्छेदमा लेख्दा पनि हुन्छ सर, त्यो पोइन्टमा लेख्ने भन्नुभएको थियो। ए त्यो त्रुटि निराकरणका उपायहरू भनेर छ, त्रुटि निराकरणका उपायमा चाहिँ तपाईँहरूले अनुलेखन गराउने, भन्नुहोस् अनुलेखन कसरी गराउने भनेर, अनुलेखन गराउँदाखेरि हामी त्रुटि कसरी निराकरण गर्छौँ भन्ने कुरा व्याख्या गर्नुहोस्। श्रुति लेखन गराउने, भन्नुहोस् श्रुति लेखन कसरी गराइन्छ र श्रुति लेखनबाट त्रुटिको निराकरण कसरी हुन्छ भन्ने कुरा दिनुहोस् हो। त्यसो गरी गर्ने गर्नुभयो भने 5वटा बुँदा लेखेर व्याख्या गर्नुहोस्। तपाईँ त्यसरी व्याख्या गर्नुहुन्न भने 10 नम्बर, 5 नम्बरको उत्तर लेख्दाखेरि 10वटा चाहिँ बुँदा लेख्नुहोस् भनेर मैले भने है। अनि अर्को पदयोग र पदवियोग, यसरी
यो भयो त्रुटिका क्षेत्रको मैले भने। अब हामी अगाडि जाउँ, त्रुटि बड विन्यासका त्रुटि न्यूनीकरणका उपाय कसरी कम गर्ने। अब मैले अघि भनिसकेका छु सुझावमा, यसो गरी मुदा लेख्ने हो भने 5 नम्बरको सोध्या छ 10 वटा मुदा लेख्नुहोस्, होइन भने 5 वटा मुदा लेखेर त्यसलाई व्याख्या गर्नुहोस्। भनेको जस्तै त्रुटिको स्वरूप र स्रोत पहिचान गर्ने, है त्रुटिको स्वरूप स्थानीय भाषिकागत कारणले त्रुटि भएको हो कि हो कि होइन, यो विभिन्न कारणले त्रुटिहरू हुन्छ, त्यो त्रुटिको अनिखेर त्यहाँबाट जातिको आधारमा हो कि भाषिकागत आधारमा हो कि कुन आधारमा त्रुटि भएको हो लेखाइमा, त्यो पहिचान गर्ने भनिया छ। बड विन्यासका त्रुटिको क्षेत्रहरू पहिल्याउने, त्रुटिको निराकरण गर्ने उपाय पत्ता लगाउने, बड विन्यास शिक्षण कार्यलाई कार्यमूलक र व्यावहारिक बनाउने, स्वयं सिकाइलाई स्वयं सिकारुलाई उनीहरूका त्रुटि क्षेत्रको बारेमा जानकारी गराई त्यस्ता त्रुटिहरू नदोहोऱ्याउन सजग राख्ने, सतर्क राख्ने, भनेको त्यो उनीहरूलाई तिमीले यहाँ गल्ती गर्यो भनेर त्यो त्रुटि क्षेत्रहरूको बारेमा उनीहरूलाई प्रत्यक्ष जानकारी गराउने भनेको। अब अर्को श्रुति लेखन गराई परीक्षण गरी सुधार गर्ने भनेको छ, तपाईँहरू श्रुति लेखन गराउने भन्नुहोस्, यसको व्याख्या गरिदिनुहोस्। 5 वटा मुद्दा लेख्ने हो भने अनुलेखनका अभ्यास गराउने, अनुलेखन गराउने भन्नुहोस्, अनुलेखन कसरी गराउने होइन, अनुलेखन गराउने, त्यसपछि शिक्षकले त्यो परीक्षण गर्ने, परीक्षण गरेपछि त्रुटिहरू भाटमा सच्याइदिने, त्यो कुरो लेख्नु पर्यो। हिज्जे प्रतियोगिताहरू गराउने, भाषिक खेलहरू खेलाउने, बड विन्यासको सिकाइलाई कार्यमूलक पद्धति अपनाउने, शब्दकोशको प्रयोग गरी सिकाउने, अभ्यास र पुनरावृत्तिमा जोड दिने भनेर 10 वटा पोइन्ट लेखे भयो, अथवा 5 वटा पोइन्ट लेखेर त्यसलाई व्याख्या गरिदिनुहोस्। जे गरे पनि हुन्छ, उत्तर लेख्ने एउटै ढङ्ग एउटै ढाँचा छैन, तपाईँहरूले आफूलाई जसरी सजिलो लाग्छ त्यही ढङ्गबाट गर्नुहोला। भनेपछि आजको क्वेसनको सोलुसन पनि यही हो, मैले सुझाव पनि तपाईँहरूलाई दिएँ र हाम्रो समय, सरको समय, मैले म्याथ सरको समय धेरै लिइसके जस्तो लाग्यो। म अब आजको कक्षा, यो पृष्ठ पोषण सहितको आजको कक्षा यहीँ बिट मार्छु। डिबी सर हस् हस् थ्याङ्क यू सर। हस् सर।